तिनका छोरी बुहारी स्वास्नी भन्दैमा हामीले बोकेर दासौँ हामी? यो महिला पुरुषको प्रश्न होइन नि त, कसैकी छोरी बुहारी स्वास्नीको पनि प्रश्न होइन। ती छोरी बुहारी स्वास्नीको यो प्रश्न हो, हु डोन्ट डिजर्भ दिस पोस्ट, त्यति हो कुरा। उनको छोरीको यस प्रकारले हालीमुहाली गर्ने उमेर भएको छैन, समय पनि भएको छैन। हाम्रो के लिनु दिनु छ कसैको स्वास्नीसँग? जेसुकै बनाओ तिमीहरू, जेसुकै गर। तर तपाईँले आरजुले बोलेको सुन्नुभएको छ, लाज घिन किन केही पनि हुँदैन। हाम्रो पार्टी हारेको ठाउँमा बजेटै पठाइँदैन भनेकी छिन्। काङ्ग्रेस हारेको स्थानीय तहमा बजेट पठाइन्न, यो के भनाइ हो? उनी त्यो गर्ने अधिकारी कसरी हुन पुगिन्? दुश्मनी छ हाम्रो रेणुमाथि, के दुश्मनी छ? कत्रो श्रद्धा छ हाम्रो रेणुमाथि? सीता दालमाथि हाम्रो कत्रो श्रद्धा छ? प्रधानमन्त्रीको श्रीमतीको तहमा बसेर यस्तो किसिमको अभिव्यक्ति दिन मिल्छ कि मिल्दैन? हामीले जति मत हाले पनि नहाले पनि विजय भइसक्यो रेणु दालको। राजनीति सम्भावनाको खेल होइन, राजनीति निष्ठा र इमान्दारिताको खेल हो। डाक्टर साहब स्वागत छ। ल हस्, धन्यवाद। डाक्टर साहब, यो आशंका र संशय बिचको यो गठबन्धनकोमा प्रचण्डले चितवनमै पुगेर गठबन्धनका उम्मेदवारलाई नजिताए देश दुर्घटनामा पुग्छ भन्ने अभिव्यक्ति दिए। यो मतदाता धम्काउने यो कस्तो कायदा हो र उनको छोरीले हार्दैमा देश दुर्घटनामा पुग्छ? डाक्टर साहब, के हो यो? होइन, यो अब उनीहरूको त संस्कारै त्यही हो भन्ने छ होइन। धाक धम्की, कुटपिट, लुटपाट, चन्दा फिरौती, अपहरण, त्यो त अब माओवादीको विगत नै हो र उसको संस्कारै भइगयो। त्यसकारण मैले यसलाई चाहिँ कति पनि अनौठो विषय ठानेको छैन। अनौठो के लाग्यो भने यसको साँची चाहिँ आफूलाई प्रजातन्त्रवादी भन्ने नेपाली काङ्ग्रेस र उसको सरकार हुन पुग्यो र सबै वरिष्ठ नेताहरूले त्यहाँ आफूलाई साँची बनाए। यसको चाहिँ इतिहासमा कसरी उत्तर आउला, यसको उत्तर इतिहासमा कसरी खोजिएला, त्यो चाहिँ मेरो लागि अलिकति संशयको विषय छ। अब प्रचण्डले त्यो भनेकोलाई त मैले त्यस्तो विषय ठानेको छैन। अब यत्रो प्रतिगमन विरुद्ध भनेर तयार गरिएको यो गठबन्धनको भविष्य चाहिँ एउटा रेणु दाहालको हार र जितमा गएर निर्भर देखियो नि त। त्यो त उनीहरूले दाउमा लाए नि त। जस्तो ठुल्ठुला मुलुकहरूले पनि यस खालको जोखिमपूर्ण निर्णयहरू गरिराखेको देखिन्छ होइन। सद्दाम हुसेनमाथि अनेक दोषारोपणहरू गरिए, मास डिस्ट्रक्सन सम्बन्धी हतियारहरू छ इत्यादि भनियो, केमिकल वेपन्सका आरोपहरू लागे, यो लिबियामाथि पनि लागे, अब अफगानिस्तानमाथि पनि आक्रमण भयो, अफगानिस्तानमाथि सोभियतले पनि आक्रमण गर्यो, त्यहाँबाट उसले पछि फर्किनु पर्यो। त्यो इतिहास हुँदाहुँदै अमेरिका आयो, जब एउटा तालिबानले त्यहाँबाट तोबा बनाएर फिर्ता पठायो, फेरि पुटिन अगाडि बढिराखेका छन्। ठुल्ठुला शासकहरूले पनि यस खालका गल्ती र यस खालको आत्मघात नगरेको भन्ने होइन, गरेकै देखिन्छ। अब उनीहरूले सम्पूर्ण रूपमा त्यो ठाउँलाई चाहिँ आफ्नो प्रतिष्ठाको विषय अनि गठबन्धनको भाग्य र भविष्यको विषय होइन भने तिमीहरूलाई देखाइदिउँला, मतदातालाई नै धम्क्याउने, हप्काउने यो रवैया लिएर उनीहरू त्यहाँ देखिए। अब यो मैले देख्दा लोकतन्त्रमा खेदजनक छ। उनीहरूले शिष्ट र सौम्य तरिका अवलम्बन गर्नुपर्ने। मैले देख्दाखेरि त त्यो कुनै राष्ट्रिय महत्त्वको घटना पनि होइन, रेणु कुनै राष्ट्रिय नेत्री पनि होइनन्, उनलाई त्यहाँ उम्मेदवार बनाउनु पर्ने त्यस्तो भरपर्दो कारण केही छँदा पनि थिएन। त्यसको अतिरिक्त भन्नु पर्यो जुन किसिमको एउटा जुवा हाने प्रचण्डले, त्यो लोकतन्त्रमा शोभायुक्त छैन, त्यो खेदजनक छ। उनीहरूले यस्तो पद्धतिमा चाहिँ करेक्सन गरे त्यो उनीहरूकै लागि राम्रो हुन्छ। तर अब यिनीहरू त कसैले भनेको मान्दैनन्। तर प्रधानमन्त्रीले चाहिँ के भनेका छन् भने सिर्जना सिंह अथवा काठमाडौँको मेयरको उम्मेदवार र रेणु दाहाललाई चाहिँ टिकट मैले दिएको हुँ भनेका छन्। अब त्यो त्यसैले मैले भने प्रचण्डले जे पनि भने, जसो पनि गरे, त्यसलाई मैले विषय बनाएको छैन। यो कुराको साँची जसरी प्रजातन्त्रवादी भनिएको, पुरानो ठुलो इत्यादि भनिएको नेपाली काङ्ग्रेस र त्यसको सर्वोच्च नेतृत्व बस्न पुग्यो, त्यसलाई मैले विषय बनाएको भनेर सुरुमा उल्लेख गर्नुको कारण पनि त्यही नै थियो। प्रचण्डले वास्तवमा उनको संस्कार या त उनी आफ्नो संस्कारमा उभिएका छन्, होइन भने यस किसिमका शेरबहादुरहरूलाई प्रयोग गरेर उनले आफ्नो विषय अगाडि बढाएका छन्।
अब उनले आफ्नो संस्कारको अनुकूल गरेका छन्, उनीबाट नयाँ कुरा केही पनि भएको छैन, ठुलो कुरा केही पनि भएको छैन। तर शेरबहादुरहरूले यो के आधारमा गरेको, किन उनीहरू नाङ्गिएका, त्यो मैले बुझ्न सकेको छैन। उनीहरूले पनि एउटा सीमाभित्र उभिएर होइन, एउटा शिष्ट तरिकाको प्रचार प्रसार र लजिकल कुराहरू गर्दै भर्सक यस्तो कुराबाट उनीहरू प्रधानमन्त्री पनि भए। उनीहरूको त सिङ्गो टिम नै त्यहाँ पुग्यो, त्यसको केही पनि औचित्य छैन। खालि उनीहरूले प्रचण्डप्रतिको भक्तिभाव देखाउने एउटा हिसाब बाहेक त यसमा केही अन्तर्वस्तु देखा पर्दैन। यसको अन्तर्यमा एउटै कुरा के छ भने जसरी पनि रेणुले जित्नु पर्यो। अब जसरी पनि रेणुले जित्नु पर्यो भन्ने विषय त मलाई लाग्छ राष्ट्रको एजेन्डा होइन। अब शेरबहादुर भनेको त नेपाली काङ्ग्रेसको नेता मात्रै होइनन्, नेपाल सरकारकै प्रधानमन्त्री हुन्। यो हिसाबले सिङ्गो राष्ट्रकै अभिभावक हुन्। अब अभिभावक हुन् भन्दै पनि दलीय व्यवस्थामा अब राजनीतिक गतिविधि, प्रचार प्रसार, चुनावी अभियान अस्वाभाविक मानिँदैन। अब राज्यको ढिकुरीबाट, राज्यको साधन स्रोत सुविधाबाट, पूर्वाधारबाट यो गर्नु हुन्थ्यो कि हुँदैन थियो भन्नेलाई चाहिँ डिबेट बनाउन नसकिने होइन, त्यसलाई त डिबेट बनाउन सकिन्छ। तर ल अब लोकतन्त्रमा अब बाँधिएर बस्ने भन्ने कुरा छैन। अब यही विधि छ, आफ्ना विषयवस्तु, आफ्ना मुद्दाहरू तल लैजाने अब आधार, माध्यम, मञ्चहरू त यिनीहरू नै हुन्। यो किन गरेको त भन्न सकिएन। तर त्यसमा संयम, शिष्ट, एउटा समदूरीयता राखेर अब गरिदिएको भए मैले लेख्दा त्यो स्वागत योग्य हुन्थ्यो। यो शैली र तरिकालाई चाहिँ स्वागत गर्ने विषयवस्तु मसँग भएन। अब यो गठबन्धनको भविष्य के देख्नुहुन्छ डाक्टर साहब? किनभने गठबन्धनका नेताहरू अहिले पनि गठबन्धनको औचित्य पुष्टि गर्नलाई उनीहरूका सभाहरूमा प्रस्तुत भइरहेका छन्। उनीहरू आफैमा एक आपसमा आशंका र संशय बीच चाहिँ रुमल्लिरहेको देखिन्छ। आगामी दिनमा के हुन्छ त यस्तो अवस्थामा? होइन, त्यो त अब नेपालका राजनीतिक दलहरू कुनै तात्विक होइनन्। यिनीहरू सत्ताको खेल हो। यिनीहरू सत्ताको लागि जे पनि गर्छन्। यिनीहरू लाज घिन यिनीहरू केही पनि हुँदैन। अब दुई ठाउँमा हारेको मान्छे प्रधानमन्त्री हुने देशमा, अब छोरीका लागि सिङ्गो राजनीति दाउमा लगाउने देशमा, सानो एउटा प्रधानमन्त्री हुनको लागि आफ्नो मूल्य, मान्यता, विचार, सिद्धान्त दाउमा लगाउने देशमा तपाईँले आरजुले बोलेको सुन्नुभएको छ? त्यो अब यस्ता चाहिँ नेता नेत्री भएको देशमा आशा गर्ने, अपेक्षा गर्ने विषयवस्तु त केही छँदै छैन। अब हिजो उनीहरूको चाहिँ काठमाडौँमा चाहिँ 5 दलीय गठबन्धनको चुनावी भेला भन्ने भयो। उनीहरूले टुरी खेलमासम्म आफूलाई पुर्याउन सकेनन्। जहाँ उनीहरूले गरे गणेशमान चोकमा, शान्ति बाटिकामा, त्यहाँ पनि 2000 मान्छे नागेनन् भन्ने कुरा भयो। अब यो त गठबन्धन हो कि अब हुल हुज्जत हो भन्ने कुरा त नाङ्गै छ। अब तर उनीहरूलाई यसबाट थोरै पनि फिल हुँदैन। खालि हाम्रो चित्रुके भन्ने नेताले चाहिँ त्यहाँ हामीभन्दा प्रतिगामी शक्ति दह्रो छ भनेको कुरा चाहिँ सार्वजनिक भयो। उनीहरूलाई थाहा रहेछ हामी चाहिँ कमजोर छौँ, हामी चुनावमा के हुने हो, कसो हुने हो, कुनै ग्यारेन्टी छैन भन्ने ठाउँमा त उनीहरू आइसके। तर हाम्रो भनाइ चाहिँ के भने उनीहरूले चाहिँ सही मुद्दामा आफूलाई केन्द्रित गर्नु उचित हुन्छ। किनभने जुन किसिमको दोषारोपण उनीहरूले चाहिँ केपी ओलीमाथि लगाइराखेका छन्, प्रतिगामी भन्ने, त्यो एकदमै सत्यभन्दा पर छ। केपी ओली कहिले पनि प्रतिगामी होइनन्। उनी त प्रतिगमनको विरुद्ध 14 वर्ष जेल बसेका मान्छे हुन्। उनी स्वेच्छाचारी, निरङ्कुश, सत्ताखोर चाहिँ हुन्। उनीले सुशासन नदिएको, साथीलाई मिलाउन नसकेको, गठबन्धनलाई मिलाउन नसकेको, दललाई मिलाउन नसकेको, त्यो कुरा सत्य हो। तर अझै पनि प्रतिगामी चाहिँ होइनन्। यस्तो काल्पनिक कुरा गरेर उनीहरू चाहिँ जब एक ठाउँमा गठबन्धन बाँध्न आए, त्यो कुनै देश, जनता, संविधान भनेको छ नि, त्यो कुरा होइन। यो उनीहरूको सत्ताको कुरा हो, सत्ता स्वार्थको कुरा हो। त्यसका लागि उनीहरू एक ठाउँमा आएका हुन्। नेपाली जनताले थाहा पाइसके भन्ने यहाँबाट बुझिन्छ र यसको मनोगत असर उनीहरूलाई पनि परिसक्यो भन्ने देखिन्छ। त्यसको रोदन त्यहाँ देखा परेको छ। अब जनताले यो सबलाई कसरी आफ्नो मतमा चाहिँ प्रकट गर्छन्, यसमा उनीहरूले ओलीलाई दण्डित गर्नुपर्छ भन्न ठान्छन् कि यो गठबन्धनलाई दण्डित गर्नुपर्छ भन्न ठान्छन्। के मनसुवा छ उनीहरूको, त्यो चाहिँ अब 12 दिनपछि मात्रै भन्न सकिन्छ। अब अहिले त खालि एउटा आकलन गर्न सकिन्छ, ठोकेर भन्न गाह्रो हुन्छ। यो गठबन्धनको सभामा जस्तो शेखर कोइराला चितवनमा गएनन्, उनको चाहिँ नाम राखिएको थियो। गगन थापा गएनन्। डाक्टर बाबुराम भट्टराई पनि विभिन्न कहीँ पनि हिँडेको देखिएको छैन। किन होला डाक्टर साहब, यो भित्रको अन्तर्रेची के छ? होइन, अब शेखरहरू यसको पक्षमा थिएनन्, गगन थापा पनि यसको पक्षमा होइनन्। अब त्यो कारणले नै यो भन्नलाई त त्यत्रो आइतबार पर्खिनु परेन। अब बाबुरामलाई किन घैँटामा घाम लागेन, के मोलतोल मिलेन, किन उनी त मोलतोलवादी हुन्?
अब उनी लेनदेनमा विश्वास गर्छन्। एक समय वाम मोर्चामा उनी आफै सामेल थिए। तत्काल फेरि त्यहाँबाट बाहिरेर उनी काङ्ग्रेससँग गठबन्धन गर्न पुगे। काङ्ग्रेसको मत लिएर गोर्खाबाट विजयी बनेर आएको भोलिपल्ट नै उनले लात हाने। त्योभन्दा पनि विदीर्ण चित्र चाहिँ माओवादी जनयुद्ध गरे, त्यहाँबाट मन्त्री भए, प्रधानमन्त्री भए, सबै कुरा गरे। त्यसपछि फेरि उनी मधेसवादी भए। अब यस्ता माओवादी त कस्तो जोखाना, यस्ता बाबुराम त के जोखानाको आधारमा फर्केर माओवादीमा आउने उनको हिसाब छ जोखाना हेर्दैछन् कि? किनभने यो जसपामा उनको चाहिँ खटपट सुरु भइसकेको भित्रभित्रै भन्ने म सुन्थेँ। अब के कारणले उनी यो गर्छन् त्यो चाहिँ अब बिस्तारै पर्खिनुपर्छ। तर उनी चाहिँ चरम अवसरवादी भएको हुनाले अब सायद यहाँ भने जस्तो कुरा भएन कि, मञ्चमा भने जस्तो ठाउँ नपाउने कुरा भयो कि, अब के भयो त्यो सबै बाहिर नआइकन भन्न गाह्रो हुन्छ। यो गठबन्धनलाई अझै पनि आश्वस्त नभएको देख्दाखेरि र अघि हामीले विश्लेषण गरेको कुरा हेर्दाखेरि चाहिँ आगामी दिनमा उनीहरू स्वयं नै विश्वास नभएको कारणले गर्दा यो स्थानीय तहको निर्वाचन पछाडि आगामी दिनमा यिनीहरूको कोलाबोरेसन हुन्छ हुँदैन अथवा के हुन्छ भन्ने कुरा चाहिँ भविष्य निर्धारण गर्छ। त्यो अब चुनावी परिणामले चाहिँ निर्धारण गर्छ। जस्तो उनीहरू यसमा करारी पराजित भयो भने त्यसले पनि एउटा पोजिसन बन्छ। अब हौसलापूर्ण विजयी बने भने पनि अर्को पोजिसन बनाउँछ। फेरि अब को हार्छ को जित्छ। जस्तो अब शेखर गएनन् भन्ने कुरा छ र भित्रभित्रै शेखरको समूहले चाहिँ चितवनमा काङ्ग्रेसको जो विद्रोही उम्मेदवार छ त्यतातिर अभिमत जाला कि भन्ने कुरा सुनिएको छ। यदि त्यो भयो भने फेरि विराटनगरमा शेखरको उम्मेदवारको विरुद्ध माओवादीको भोट जान्छ। अनि फेरि दमकमा के हुन्छ, बिर्ता मोडमा सिटौलाका उम्मेदवार छन्, त्यहाँ कस्तो पर्छ। अब नेपालव्यापी रूपमा हानाहान काटाकाट के हुन्छ कस्तो हुन्छ। अनि उनीहरूले एकअर्कालाई दोषारोपण गर्ने, टोकाटोक गर्ने, काटाकाट गर्ने यो प्रक्रिया चल्छ त्यहाँ। त्यसपछि मात्रै यो कुरा निर्दिष्ट हुन्छ र उनीहरूले फेरि समीक्षा गर्लान् होइन। प्रमुख दुश्मन भनेको अहिलेको प्रतिगामी शक्ति भनेको एमाले हो, केपी ओली हुन्। यिनलाई नसिद्ध्याउँदासम्म अरू कुरा हुनु हुँदैन। प्रचण्डले त्यहाँ भनेकै छन् 15-20 वर्षसम्म पनि यो गठबन्धन जान सक्छ, तर पूर्व शर्त रेणुको विजय सुनिश्चित हुनुपर्छ, तिमीहरूले हँसिया हतौडामा भोट हाल्नै पर्छ भन्ने छ। अब काङ्ग्रेसीहरूले जुन हँसिया हतौडाले विगत समयमा आफ्नो कतिमा ज्यान लियो, कतिमा हातै काटिदियो, अब त्यही हँसिया हतौडामा गएर कसरी मत हाल्ने भन्ने ठुलो धर्म सङ्कट चाहिँ काङ्ग्रेसीहरूको बिचमा छ। तर अब काङ्ग्रेसी पनि काङ्ग्रेसी मात्रै हुन्, वास्तव डेमोक्रेट त होइनन् उनीहरू। मूल्य मान्यताको लागि त उनीहरू त्यहाँ छँदै छैनन्। त्यस्तो बेला उनीहरूले के गर्छन् त, गएको हप्ता माओवादीलाई भोट हाल्नुभन्दा बरु हामी हात काट्छौँ भनेको रहेछ त्यहाँ चितवनको जिल्ला अध्यक्षले। अब हिजोको कार्यक्रममा हामी रेणुलाई नजिदिकन छोड्दैनौँ भनेको छ। अब यस्ता काङ्ग्रेसलाई त कस्ता काङ्ग्रेस भन्ने? यी त हात्ती छाप र हात्ती उस्तै हुन् भने जस्तै कुरा हो। सत्य के हो भने हात्ती छाप र हात्ती त उस्तै होइनन्। त्यसै पनि होइनन् किनभने हात्तीको शरीर भीमकाय छ। त्यसै पनि होइनन् किनभने हात्ती जीवित प्राणी हो। हात्ती छाप चप्पल त मृत एउटा बिम्ब मात्रै हो। जिउँदो र मृतकको बिचमा त तुलनै हुन नसक्नु पर्ने मैले देख्दा। तर हामीले एउटा हास्य गर्छौँ हात्ती र हात्ती छाप उस्तै हुन् भनेर। अब यहाँ यिनीहरू उस्ता हुन् कि बेग्लै हुन् त? अब मैले देख्दाखेरि यिनीहरू बेग्लै हुन्, तर यहाँ उस्तै हुन् भन्न खोजिँदैछ। अब यस्तो काल्पनिक कुरामा काङ्ग्रेसजनहरू आफ्नो विचार कसरी व्यक्त गर्न तत्पर हुन्छन् त? सबै कुरा मैले लेख्दा त्यसमा निर्भर हुन्छ। अब यो सबै गठबन्धन जो प्रतिगमन विरुद्ध निर्दिष्ट भनिएको थियो त्यसले मुख्य रूपमा चितवनमा र काठमाडौँमा मात्रै अलि बढी फोकस गरेको जस्तो देखियो। त्यहाँदेखि बाहिरका ठाउँहरूमा काङ्ग्रेस एक्लै दौडिरहेको छ, प्रचण्ड मधेसतिर लागेका छन्, अरू कता लागेका छन्। भनेपछि दुईटा महानगरमा बाहेक गठबन्धनको चाहिँ खास त्यो भित्री अन्तरले चाहिँ अन्तर रहन्छ होइन लाग्छ? होइन, अब त्यो चाहिँ उनीहरूले भनिगयो नि। अब जस्तो विराटनगरको कुरा के छ भने चितवनको कुरासँग जोडिएको छ। अब चितवन अथवा विराटनगरको कुरा फेरि के छ बिर्तासँग जोडिएको छ। फेरि बिर्ताको कुरा के छ दमकसँग जोडिएको छ। यी सबैको कुरा चाहिँ तल केचना कवलसँग जोडिएको छ। अब फेरि सिन्धुपाल्चोकमा
माओवादी र एमालेको बिचमा नै गठबन्धन छ। गुल्मीमा यही कुरा छ भनेपछि काहीँ पनि कुनै पनि कुरा निर्दिष्ट छैन। अझ मैले सुनेको त रोल्पामा त विप्लव समेतसँग गठबन्धन छ चाहिँ एमालेसँग भनेर, एमाले काङ्ग्रेस विप्लव भनेपछि यो त कुनै गठबन्धनको कुरा भएन नि। यो त यसलाई त के भन्ने, जता लाग्दा चुनाव जितिन्छ, जता मल्कु त्यतै ढल्कु यो देखियो। जता मल्कु त्यतै ढल्कु हुन्छ भने त त्यो त कसरी गठबन्धनको कुरा हुन्छ, त्यो कसरी अग्रगमन र त्यस कारण मैले भने यो अग्रगमन र प्रतिगमनको झगडा नै होइन, यो चाहिँ स्वेच्छाचारिता र अवसरवादको बिचको झगडा हो। यो यसलाई इमान्दार भन्ने हो भने इतिहासमा यही नै लेखिन्छ भोलि, किनभने केपी ओली स्वेच्छाचारी हुन्, प्रचण्डहरू अवसरवादी हुन्। जस्तो अब यो उसकै कुरा गर्ने हो भने पनि, अब यो शेरबहादुरकै कुरा गर्ने हो भने पनि, अब उनलाई त सरकारमा बस्ने मतादेश त होइन नि। उनीहरू त अहिले त सरकारमा कुन नैतिकताले बसेका छन् र? उनीहरू आफूलाई प्रजातन्त्रवादी भन्छन्। जनताले दिएको आदेश त प्रतिपक्षमा बस भन्ने हो। उनीहरूले चाहिँ हामीलाई प्रतिपक्षमा बस्ने भूमिका हो। त्यसो भएको हुनाले हामी पूर्णतः प्रतिपक्षमा छौँ। अर्को हिसाबले हामीहरू चाहिँ यसरी यो किसिमको भूमिका खेल्न तत्पर छैन, यो भन्न सक्नुपर्छ नि त उनीहरूले। उनीहरू भन्न सक्ने अवस्थामा देखिएनन्, किनभने यिनीहरू अवसरवादी हुन्। यिनीहरूलाई तुरुन्त मन्त्री हुनु छ, तुरुन्त प्रधानमन्त्री हुनु छ भन्दाखेरि उनीहरू लोकतन्त्र भन्छन्, अग्रगमन भन्छन्, दस दुनियाँ भन्छन् नि। तर सत्यसँग त्यो मिल्दैन नि त। हामीले बौद्धिकहरूले, मिडियाहरूले पनि त्यो कुरालाई पनि बाहिर ल्याउनुपर्छ नि त। वास्तव यो हो के त? यसमा डिबेट गरेन नि मुलुकले। जस्तो एमसिसीको सन्दर्भमा म के भन्थेँ भने एमसिसी गर्ने कि नगर्ने भन्ने मुद्दा होइन नि त। मुद्दा वास्तव यो के हो भन्ने हो र यो कसले गरेको हो, यो हो नि त मुद्दा त। कसले गरेको त? यो त्यो गर्नेलाई मात्रै थाहा छ कि यो एमसिसी भन्ने तपाईँलाई थाहा छैन, मलाई थाहा छैन, कसैलाई केही पनि थाहा छैन। यो जसले गरे तिनीहरूलाई पनि थाहा छैन यो। तर यसका जो प्रारम्भकर्ताहरू हुन् उनीहरूलाई राम्रोसँग थाहा छ यो बारेमा, किनभने त्यो सूत्रले यो गर केटा हो भनेको छ र त्यो सूत्र अगाडि बढ्दै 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 एमसिसी हुन पुगेको छ। यो एमसिसी सदर गर्ने त भुक्याचा मात्रै हुन्, गर्ने कर्ताहरू त यिनीहरू हुँदै होइनन् नि। हो, यो चिजको रहस्य उद्घाटन नहुँदासम्म एमसिसीको बारेमा कुरा गर्नुको कुनै अर्थ छैन। यही कुरा चाहिँ यो गठबन्धनको हकमा हो। यो गठबन्धन भन्ने वस्तु अवसरवादीहरूले, माधव कुमार नेपाल जस्ता अवसरवादीहरूले, चित्रबहादुर केसी जस्ता अवसरवादीहरूले सत्तामा साझेदारी नपाएको प्रतिक्रिया र प्रचण्डलाई अढाई वर्षमा केपी ओलीले सत्ता हस्तान्तरण नगर्दाको प्रतिक्रिया हो। यो बाँकी सबै गफ हो नि। केपी ओलीले मेरो र माधव नेपालको कारणले, त्यो दम्भको कारणले चाहिँ संसद विघटन गरे भनेर नि बोले। अब दम्भ होइन, रिसको कारणले। अब त्यो कुरा असत्य छैन नि त, त्यो कुरा सत्य छ। तर प्रश्न आयो केपी ओली किन रिसाए त? केपी ओलीको रिस त परिणाम मात्रै हो। यसको कारण त फेरि माधव नेपाल र प्रचण्ड नै हुन्। सच्चाइमा जाने कि नजाने, तपाईँ र हामी हाँसी खुसी कुरा गर्दैछौँ नि त। किन कुराकानी हाँसी खुसी गर्दैछौँ त भन्दा हाम्रो बिचमा रिसको विषयवस्तु केही पनि आएको छैन। कहिलेकाहीँ अन्तर्वार्ता लिने दिनेको बिचमा पनि रिसको कुरा आउँछ, 15-20 मिनटमा वार्ताको प्रक्रिया भङ्ग हुन्छ। त्यो त परिणाम मात्रै हो नि त। पत्रकारले पनि सरी मेरो आशा यो होइन, तपाईँको जसरी ठेस पुग्न गयो त्यसको लागि मलाई खेद छ कि भन्नु पर्यो। अर्कोले पनि बाबु तपाईँको प्रश्न गर्ने कायदा अलिकति आक्रामक भयो, अलिकति अशिष्ट जस्तो पनि भयो, अलिकति सन्तुलित रूपमा पनि त प्रस्तुत हुन सकिन्छ नि भनेर मुसुक्क हाँस्दिए। त्यहाँ उठ्ने नउठ्ने स्थिति उत्पन्न हुन्छ त। त्यस कारण त्यो उठ्ने भनेको, बिचैमा अन्तर्वार्ता छोड्ने भनेको त परिणाम मात्रै हो। यसको कारण त त्योभन्दा अगाडिका प्रश्न लिने दिनेसँग जोडिन्छ नि। त्यसमा माधव नेपालले एउटा शब्द पनि बोलेका छन् त्यो भाषणमा, दम्भ देखाएर हुँदैन, एक्लै कहीँ पनि पुगिँदैन भनेपछि त्यो केपी शर्मा ओलीसँगै लक्षित भयो। एक्लै कहीँ पनि पुगिँदैन, दम्भ किन देखाएको भन्ने त्यो असत्य छैन। तर दम्भ देखाउने ठाउँमा कसरी पुगे त उनी भनेपछि उनी त 3 तहकै निर्वाचन जितेर त्यहाँ कसैले टिकुलाएर उनलाई त्यहाँ पुर्याइदिएको होइन नि त। जसरी हिजो अस्ति एउटा गोविन्द वियोगी कि बन्दी के भन्नेलाई उनीहरूले टिको लगाएर मन्त्री बनाइदिए, त्यसरी केपी ओलीलाई मन्त्री बनाएको होइन नि त। उनी तल जनतामा गए,
विजयी बने, संसदीय दलमा आए विजयी बने, पार्टीमा भिडे माधव नेपाललाई नै हराए, अनि उनीमा दम्ब आउनु स्वाभाविकै हो नि त। अनि यस्तो दम्बी नेतालाई किन अगाडि बढाएको त उनले? त्यसपछि उनलाई ठेगान लगाउने हो भने धैर्य गरेर पर्खिनुपर्छ नि त 4 वर्ष त। जसरी उनलाई उनीहरूले नै 14 वर्ष पर्खे नि त, बीचबाट त कहिले पनि हटाइएन नि त्यो माधव नेपाललाई, हटाइयो त। जहाँसम्म उनको शासकीय शैली, दम्भी शैली यस्तो भन्ने कुरा छ, त्यसलाई त उपयुक्त समयमा पो जवाफ दिने हो त। जहिले मन पर्यो त्यहिले लो, अहिले छोड, होइन भने तेरो त दम्भी रहेछस्, त अहङ्कारी रहेछस्, हुँदैन भनेर त हुँदैन नि। तपाईँ र हामी यहाँ बसेका छौँ, अब आधी घन्टाको लागि त हामी त बसिसक्यौँ होइन। मलाई अन्तर्वार्ता दिने मुड लागेन भन्दैमा, तपाईँको उत्तर दिने कायदा मलाई मन परेन छुटौँ भन्दैमा हुँदैन नि। मिलाएर अलिकति डाक्टर साहब ल आज यसरी नै अलिकति भनेर तपाईँ यसलाई कन्क्लुड गर्न सक्नुहुन्छ। मैले पनि बाबु आज के गर्ने, यतिमै छुट्यौँ कि भन्न सक्ने भएँ। तर यसको गरिमा र मर्यादालाई त तपाईँ पनि भङ्ग गर्न सक्नुहुन्न, म पनि भङ्ग गर्न सक्दिनँ नि। भने त्यो त राजनीतिक दल हो, देशको प्रधानमन्त्री हो, संसदीय दलको नेता हो, जनताको प्रतिनिधि हो, त्यो जम्मैको शक्ति लिएर बसिरहेछ ऊ त्यहाँ। त्यसलाई त्यहाँबाट खदेड्न एउटा प्रक्रिया त चाहिन्छ होला नि त। किन पनि म यो कुरामा जोड दिइरहेको छु भने अहिले पो त्यहाँ केपी ओली छन् त, भोलि त त्यहाँ प्रचण्ड पनि पुग्छन् नि, पर्सि त्यहाँ माधव नेपाल पुग्छन्। अब अहिले चाहिँ शेरबहादुर सत्तामा छन् होइन, कुन हैसियतमा छन् त भन्दा नपुग्ने हैसियतमा उनी सत्तामा छन्। भोलि त्यही ठाउँमा केपी ओली पुगे, पर्सि यही तरिकाले चाहिँ यही खालको गठबन्धनको सरकार बन्यो भने हामीले कसरी बोल्ने त होइन। हिजोको गठबन्धन चाहिँ गलत थियो, यो गठबन्धन चाहिँ सही छ भन्न थालियो भने मान्छेले चाहिँ औषधि दिँदैन हामीलाई। यो त आज एउटा कुरा, आइतबार एउटा कुरा भन्दो रहेछ, सोमबार अर्को कुरा भन्दो रहेछ, कस्तो खालको प्राडा रहेछ भन्दैन मान्छेले। त्यस कारण हामीले एउटा मूल्यमा उभिएर बोल। यति गर्दाखेरि त 10 दुनियाँ कुराहरू छ मान्छेले। जस्तो यो 6 महिने मन्त्री कसरी बनायो भन्ने कुरा मैले लिएर आउँदाखेरि यत्रो डाक्टर भएर, प्रोफेसर भएर गैर सांसदलाई पनि 6 महिना मन्त्री बनाउने व्यवस्था थाहा रहेनछ भन्न पुग्यो एउटा चाहिँ डेढ हक्कले। थाहा छैन र मलाई, मेरो भनाइ त के भने यसको औचित्य के हो? त्यो पात्र र प्रवृत्ति फरक हुन्छ। डाक्टर साहब यतापट्टि जाउँ। यो प्रथम महिला डाक्टर आर्जु राणा, नेपाली काङ्ग्रेसको नेत्री, उहाँ भाषण गर्ने क्रममा 5-7 जना युवाहरूलाई, हरेक वडाका 5-7 जना युवालाई म मलेसिया पठाइदिन्छु, पहिला जितौँ, टिकट के सबै मिलिरहेको छ। यो अब भाषण यो कस्तो कायदा हो डाक्टर साहब? यो यसरी चाहिँ नि युवाहरूको सेन्टिमेन्ट क्याच गर्न खोजेको कि उहाँको शैली नै यस्तै हो कि के हो? यो शैली त बिचरा उनीहरू लेभलका मान्छे होइनन् होइन। हिँड्दै कसैको स्वास्नी भएको आधारमा, कसैको के भएको आधारमा पार्टी प्रवेश गर्ने फलान हो, यहाँ तरिका छ नि त। वास्तवमा त्यो हैसियत उनीहरू डिजर्भ गर्दैनन्, त्यसको एउटा नमुना हो त्यो। त्यसमा मलाई केही पनि भन्नु छैन। तर अब आचार संहिता यसमा आकर्षित हुन्छ कि हुँदैन मलाई यो भन्नु छ। किन उनले आपत्तिजनक कुरा दुईवटा गरेको छ गएको हप्ता। एउटा कुरा त उनले हाम्रो पार्टी हारेको ठाउँमा बजेटै पठाइँदैन भनेकी छिन्। काङ्ग्रेस हारेको स्थानीय तहमा बजेट पठाइन्न, यो के भनाइ हो? उनी त्यो गर्ने अधिकारी कसरी हुन पुगिन्? काङ्ग्रेस भन्ने आफूलाई डेमोक्रेटिक पार्टी पनि भन्छ, यसमा उसको के भनाइ छ? यही हो उसको नीति। एउटा यो कुरा। अर्को कुरा जुन मलेसियावाला फर्कन, उनी मेन पावर व्यवसाय गर्छिन्, स्कुल चलाउँछिन्, दुनियाँ ठाउँबाट चाहिँ कमिसनहरू लिन्छन् इत्यादि भन्ने कुरा जगजाहेर छ। तर यसमा आचार संहिता आकर्षित हुन्छ कि हुँदैन? प्रधानमन्त्रीको श्रीमतीको तहमा बसेर यस्तो किसिमको अभिव्यक्ति दिन मिल्छ कि मिल्दैन? यी 2-3टा कुराहरू नैतिक रूपमा यहाँ खडा हुन्छन्। अब निर्वाचन आयोगले अरूलाई त डन्डा चलाइरहेको देखिन्छ, स्पष्टीकरण सोधिरहेछ फटाफट। यसमा चाहिँ डन्डा चलाउनु पर्छ कि उसलाई उसको म ध्यान आकर्षण गराउन चाहन्छु, यस्तो किसिमको भन्दै हिँड्न उचित हुन्छ कि हुँदैन, पाइन्छ कि पाइँदैन? अब आर्जुको त मैले भने नि यिनीहरू त अब भनिहाल्यो नि, मलाई आर्जु काङ्ग्रेस हुन् भन्ने पनि लाग्दैन, नेत्री हुन् भन्ने पनि लाग्दैन। अब यहाँ त दिया बन्दुक हो कि हल्दार होइन। अब नेतासँग बिहा गरे नेती भइन्छ, राजुसँग बिहा गरे महामहिम भइन्छ। अब के गर्ने त? यस्तो त चलनै छ। तर ती पदहरूको गरिमालाई बुझेर उहाँहरूले त्यो अनुसारको आचरण गर्नु स्वयं उहाँहरूको लागि राम्रो हुन्छ। सँगसँगै एउटा परिपाटी पनि बस्छ। फर्स्ट लेडी भनेको सबैको फर्स्ट लेडी हो नि, फर्स्ट लेडी
फर्स्ट वाइफ भनेको छैन नि त, फर्स्ट लेडी भनेको छ। देशको राज्यको फर्स्ट लेडी सम्मानित ठाउँ हो नि त। तर सम्मानित हुनको लागि, सम्मानोचित व्यवहार पाउनको लागि सम्मानोचित आचरण पनि त हुनु पर्यो। यसो गर्दै गर्दै हिँड्न थाल्ने, यस्तो चिप टक गर्दै हिँड्ने हो भनेदेखि त त्यो पदको पनि भोलि हुर्मत हुन पुग्छ। त्यस कारण म आह्वान गर्छु सार्वजनिक रूपमा फर्स्ट लेडीलाई, तपाईँले यो किसिमले बोल्नु सुहाउँदैन, शोभा दिँदैन। तपाईँले आफूलाई परिष्करणमा ल्याउनुपर्छ, उहाँ तपाईँ संयमित हुनुपर्छ, प्राज्ञिक हुनुपर्छ। होइन भने यो पदले साह्रै तल आउनुपर्ने हुन्छ। अहिले त कुनै पनि पद नेपालमा प्रतिष्ठापूर्ण अवस्थामा छैनन्, किनभने झल्लाइपातेलाई टिपेर होइन जुन पायो त्यो पद दिदिने, जुन पायो त्यो तकमा विभूषण दिदिने यो पद्धति छ। यो पद्धति त भरलाग्दो पद्धति होइन नि त। यो पद्धति एकदमै तुच्छ पद्धति हो र यो तुच्छ पद्धतिलाई चाहिँ मैले देख्दा परिष्करण गर्नुपर्छ। अब हामी फेरि योभन्दा बढी भन्न सक्दैनौँ, हामी गाली गर्न सक्दैनौँ, हामी घाँटी फुटाउन सक्दैनौँ, हामी चाहिँ शारीरिक आक्रमण गर्न सक्दैनौँ। हाम्रा प्रशस्त सीमाहरू छन् नि। अब यतिबाट उहाँहरूले कुनै सन्देश पाउनुभयो भने त्यो उहाँहरूको लागि पनि राम्रो छ, देशको लागि पनि राम्रो छ, सभ्यता निर्माणको लागि पनि, परम्परा निर्माणको लागि पनि। किनभने वेस्टमिनिस्टर सिस्टम भनेको त अभ्यासद्वारा परिष्कृत गर्दै लैजाने सिस्टम हो। जस्तो बेलायतमा कुनै संविधानै छैन भन्ने छ, त्यहाँ कुनै धारा उपधाराले त्यहाँका चाहिँ नीति नियमहरू चाहिँ नियमन हुँदैनन्। त्यो त अभ्यासद्वारा यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, बाटामा फोहोर फाल्नुहुन्छ, बाटामा फोहोर फाल्नु हुँदैन, ठुलो बोल्नुहुन्छ, ठुलो बोल्नु हुँदैन, सार्वजनिक ठाउँमा चाहिँ मद्यपान धुम्रपान गर्नुहुन्छ, हुँदैन, सिनियरलाई रेस्पेक्ट गर्नुपर्छ, पर्दैन। अब यो त नैतिक प्रश्न भयो। यसमा कुनै बाध्यकारी केही पनि व्यवस्थाहरू कहीँ पनि छैनन्। संविधानको धाराले पनि यो कुरा उल्लेख गर्दैन। तर तपाईँले यसलाई चाहिँ संविधानको धाराभन्दा पनि शक्तिशाली एउटा निर्देशक निकायको रूपमा यसलाई लिनुपर्ने हुन्छ। अब लिनुहुन्छ कि लिनुहुन्न त्यो चाहिँ तपाईँको नैतिक एउटा जवाफदेहितामा भर पर्छ। म आह्वान गर्छु, हामी जम्मै नैतिकवान हुनुपर्छ, हामी जम्मै संयमित हुनुपर्छ, हामी जम्मै जवाफदेही हुनुपर्छ। अब नमान्ने हो भने यसको कुनै उपाय छैन। यो बुटी नरहरी बुटीबाट यसको उपचार हुँदैन। डाक्टर साहब, यो पात्र र प्रवृत्तिकै प्रश्नमा चाहिँ जस्तो अब हामीले आलोचना गर्दा अथवा प्रश्न उठाइदिँदाखेरि कतै आफ्नो परिवारवादलाई पो प्रश्रय दियौ कि भनेर प्रश्न उठाइराख्दाखेरि प्रचण्डले के भने छोरी श्रीमतीको नाममा महिलाको अवमूल्यन गरियो भन्ने कुराहरू गरे। यो चाहिँ के हो डाक्टर साहब? होइन, कसरी अवमूल्यन गरियो? हामीले जो भरपर्दा महिलाहरू, वरियता प्राप्त महिलाहरू छन् तीमाथि त कहिले पनि प्रश्न उठाएनौँ नि। हामीले दावा सर्वामाथि पनि प्रश्न उठाएनौँ, अष्टलक्ष्मी शाक्यमाथि पनि प्रश्न उठाएनौँ, इभन ओन्सरी घरती माथि पनि बहुत कमले प्रश्न उठाएको हामीले देख्यौँ। उमा अधिकारीमाथि कसैले पनि प्रश्न उठाएन। शशि श्रेष्ठमाथि एउटा पनि प्रश्न मैले उठाएको देखिनँ। अनि प्रचण्डले के भनेको, उनले जे गरे पनि हामीले महिलाको नाममा उन्मुक्ति दिनु, त्यस्तो सम्भव हुन्छ? र शशि श्रेष्ठमाथि कसले प्रश्न उठाएको? तपाईँ मलाई भन्नुहोस्, एकजनाले प्रश्न उठाएको भए त्यो प्रश्न त्यो के विसङ्के भन्ने एकजना, तपाईँ नाम सुन्नु, तपाईँलाई थाहा छैन? विसङ्के भन्ने एकजना महिला सांसद थिइन्, अहिले कसले प्रश्न उठाएको त? हो, अञ्जना विसङ्केमाथि कसले प्रश्न उठायो त? उठायो कसैले? अहिले चाहिँ अष्टलक्ष्मी शाक्य किन भएनन् भनेर, किन भयो कि भनेर कसले प्रश्न उठायो त? यो महिला पुरुषको प्रश्न होइन नि त, कसैकी छोरी बुहारी स्वास्नीको पनि प्रश्न होइन। ती छोरी बुहारी स्वास्नीको यो प्रश्न हो, हु डोन्ट डिजर्भ दिस पोस्ट, त्यति हो कुरा। उनको छोरीको यस प्रकारले हालीमुहाली गर्ने उमेर भएको छैन, समय पनि भएको छैन, वरियता पनि पुग्दैन। उनी त यहाँ सांसदको उम्मेदवार बनाइएकी हुन्, यहाँ पराजित भइसकेपछि उहाँ पुर्याइने विधि मिल्यो त? उनी एक ठाउँमा बस्नुपर्छ नि, कहाँ के हुनु? उनी उनको नामावली कहाँ थियो? हो, त्यस्ता महिलाहरूमाथि मात्रै प्रश्न उठाइएको छ। यो महिला भएर उठाइएको प्रश्न होइन, यो वरियता मिलेन भनिएको भोलिको लागि तिनका छोरी बुहारी स्वास्नी भन्दैमा हामीले बोकेर दासौँ हामी? यति पनि नबुझ्ने, यति पनि नबुझिकन अगाडि बढ्यो भने त यहाँ हो नि त प्रश्न। यिनीहरूले बजारमा म कुरा गरेको सुन्छु, महिला पुरुषको प्रश्न हो र यो त दृष्टिकोणको प्रश्न हो। यो त अवसर कसरी दिने, वरियता कसरी कायम गर्ने भन्ने प्रश्न हो। वरियता प्राप्त महिलाहरू त्यहाँ छैनन्? रेणुको पनि त पालो आइहाल्छ भोलि। किन रेणुले हुनु हुँदैन भन्ने कहाँ छ र? छैन नि।
हामीले विद्या भण्डारीमाथि प्रश्न उठायौँ। किन हामीले विद्या भण्डारीमाथि प्रश्न उठायौँ भनेदेखि विद्या भण्डारीले एक दिन पनि पावरभन्दा तल्लो बस्नु परेन। उनीभन्दा वरियता प्राप्त हुने माया गेवाली त, अनि माया गेवाली किन भएनन् त? हामीले त्यो पो भनेको त। विद्या भण्डारी किन भने हो र हामीले? वरियता मिलाओ, जम्मैलाई मौका दियो, नेताका श्रीमतीहरूमाथि पनि एउटा सामाजिक न्याय गर, समानुपातिकता गर न। अनेक नेताका श्रीमतीहरू छन् त्यहाँ, ती नेताहरूमध्ये खास खास नेताहरू मात्रै, अनि उनीहरू श्रीमान श्रीमती आलो पालो मात्रै किन भनेको पो त? हामीले कसैको छोरी बुहारीलाई लक्ष्य गरेर भने हो र? हामीलाई दुश्मनी छ हाम्रो रेणुमाथि? के दुश्मनी छ? कत्रो श्रद्धा छ हाम्रो रेणुमाथि? सीता दालमाथि हाम्रो कत्रो श्रद्धा छ? सबै महिलामाथि हाम्रो कत्रो श्रद्धा छ? सबैमाथि हाम्रो इभन सिर्जना सिंहमाथि मेरै पनि दृष्टिकोण बदलिएको छ। तर मेरो भनाइ के भने हठात 81 नेताको श्रीमती भएको आधारमा त्यत्रो जिम्मेवार पदमा ल्यायो। ती थिइन् नि त हरिप्रभा ती थिइन् नि त, उनको पालो हो नि। अथवा त्योभन्दा नि वरियता प्राप्त नेपाली काङ्ग्रेसका नेत्रीहरू छैनन् र त्यहाँ? हामीले ऊ गोर्खाकी उमा अधिकारी सरकी के महिला अरे तिनी अहिले सांसद भागी छ, अस्ति सांसद भयो कमला पन्तमाथि प्रश्न उठाएको छ कहिले? झुकिएर पनि हामी त्यो काम गर्छौँ? त्यो काम हामी गर्दैनौँ नि। हाम्रो उनीहरूप्रति उच्च सम्मान छ नि। तर जुन किसिमको विधिबाट यिनीहरूले आफ्ना स्वास्नीहरू अगाडि बढाए त्यसमा हाम्रो सहमति छैन। असहमति राख्नु पाइँदैन? त्यो महिला विरुद्धमा हो त्यो। हामीलाई थाहा छैन महिलालाई कसरी सम्मान गर्नुपर्छ भन्ने कुरा? हामी जति महिलालाई सम्मान गर्ने को छ नेपालमा? तर महिला भनेको महिलाको नाममा जथाभावी गरी हिँड्न पाइँदैन। यति मात्रै हाम्रो भनाइ हो नि त। महिलाका लागि हामी आवाज दिइरहेका छौँ। महिलामाथि भएको हत्या हिंसादेखि यावत कुराहरूमा हामीले आफ्नो सरोकार व्यक्त गरिराखेका छौँ। तर हामी अझै पनि के भन्छौँ भने यो महिला पुरुषको प्रश्न होइन, यो दृष्टिकोणको प्रश्न हो। र त्यो दृष्टिकोण कसरी चाहिँ सही तरिकाले व्यवहारमा लैजाने भन्ने प्रश्न हो। यो कसैको स्वास्नी विरुद्ध लक्षित छैन। हाम्रो के लिनु दिनु छ कसैको स्वास्नीसँग? जेसुकै बनाओ तिमीहरू, जेसुकै गर। तर तिनीहरू यदि पार्टी र राजकीय सुविधा र अवसरहरूलाई प्रतिनिधित्व गर्छन् भने उनीहरूले वरियता मिलाउनुपर्छ, योग्यता पनि मिलाउनुपर्छ। यो त हाम्रो लडाइँ हो नि, त हाम्रो सामाजिक राजनीतिक लडाइँ हो। यो कसैको विरुद्ध लक्षित छैन। यो उनीहरूले यस रूपमा यस चिजलाई बुझ्नुपर्छ। जबरजस्ती गर्ने हो भने उनीहरू अझै सुध्रिनेमा छैनन् भन्ने देखिन्छ। अब कोही सुध्रिँदैन भने त अब लड्न लागेको गोरुलाई राम भन्न सकिन्छ, काँदा त सकिएन नि। अब यो गठबन्धनका नेताहरूले सार्वजनिक रूपमा दिएको अभिव्यक्तिमा संविधानको रक्षार्थ र प्रतिगमन विरुद्धको भनेर जे शब्दावली प्रयोग गरिए तापनि केपी शर्मा ओलीमाथि अलि बढी लक्षित जस्तो देखिन्छ। र विभिन्न मुद्दाहरूमा पनि केपी शर्मा ओलीकै कारणले समस्या आयो भन्ने पनि गरेको देखिन्छ। मधेस पुगेका छन् प्रचण्ड, केपी ओलीकै कारण संविधान संशोधन हुन सकेन पनि भनिरहेका छन्। जहाँनिर पनि केपी ओलीलाई चाहिँ एक किसिमको डर आवेग चाहिँ त्यो नेकपा एमाले अथवा केपी ओली यो दलसँग छ डाक्टर साहब उनीहरूलाई अझै पनि होइन। 5वटा दल एकै ठाउँमा बस्दाखेरि पनि अनि त्यो त देखियो त। अब बाबा टुनी खेलमा त काङ्ग्रेस एक्लै सभा गर्न सक्दैन, माओवादी एक्लै सभा गर्न सक्दैन, इभन जनमोर्चाले सक्छ। अझ अर्को मधेसवादी दल पनि छ उपेन्द्र यादवको। उनीहरू चाहिँ गणेशमान बाटिकामा आइरहेछन्, त्यो पनि खाली छ। अनि भनेपछि डर छ भने पनि छैन भने पनि उनीहरूको चाहिँ जो जनसहभागिता र जनआकर्षण हो त्यो खस्कँदो भन्ने कुरा त यसबाट पुष्टि नै हुन्छ नि त। अब उनीहरूले जेसुकै भनौँ न, उनीहरू हामी डराएका छैनौँ, हामी डराइँदैनौँ, हामी टाइगर हौँ भन्लान् नि, भन्छ नि मान्छेले, भन्दैमा हुन्छ। त्यही अत्तालिएको अभिव्यक्ति चाहिँ प्रचण्डले चितवनमा दिएको अभिव्यक्ति हो, यसै दुर्घटनामा जान्छ भन्ने। अनि त्यहाँ चाहिँ त उनले आफ्नो संस्कार, उनको विगत अनुसारको, किन धाक धम्की, चन्दा फिरौती, हत्या अपहरण, यो हो नि त माओवादीको विगत त। अघि हामीले भन्यौँ यो प्रचण्डले भन्नुमा नयाँ कुरा केही पनि छैन। यसको साँच्ची म प्रजातन्त्रवादी हुँ भन्ने नेपाली काङ्ग्रेस बस्नुको जवाब चाहिँ इतिहासमा कसरी दिने हो, यो प्रश्न मात्रै हो यहाँ चाहिँ। त माओवादी त यही संस्कारको पार्टी हो, जमलाई थाहा छ नि। उसले उस्तै पर ऊ तपाईँ सुन्नु भएन, जसरी पनि चुनाव जित्नुपर्छ घुँडादेखि पनि ठोकिदिए हुन्छ पनि भनिदिएको छ। र केही ढाँटेकै छैन। जसरी पनि जित्नु, जसरी जित्ने भने यदि जनताले आदेश दिए भने हामी विजयी भनेर माथि जान्छौँ, विजयी बनेर जान सकेनौँ भने फेरि मिहिनेत गर्छौँ।
फेरि जनताको बिचमा आउँछौँ, एक न एक दिन नेपाली जनताको मन जित्छौँ र त्यहाँ पुग्छौँ। यति होइन भन्ने कुरा। अब यो चितवन अलिक बढी चर्चामै भयो डाक्टर साहब। चितवन र काठमाडौँ अब देखिएला भविष्यमा नतिजाले पनि। अब प्रधानमन्त्री नै गएर 1 नम्बर मेयर पनि भने जेसुकै होस् सेनालाई जिम्मेवारी दिएको छ। रेणु दाहाल चाहिँ कस्तो परिस्थितिमा आइपुग्नु भयो भने चुनाव जित्दाखेरि पनि आशंकाको घेरामा, चुनाव हार्दाखेरि पनि यहाँ के हुने भने जस्तो आयो होइन डाक्टर साहब आजको दिनमा चाहिँ? एजेन्डा त्यो होइन। एजेन्डा के हो भने त्यहाँ चाहिँ जसरी पनि जिताइन्छ भन्ने छ। त्यो जसरी पनि जिताउने भनेको के हो? यो हो एजेन्डा चाहिँ। जिते के हुन्छ, हारे के हुन्छ भन्ने कुरा त प्रश्न नै होइन। किनभने जिते जवाफदेहिता वहन गर्ने हो, हारे अर्को चुनावको तयारी गर्ने, जनतासँग जाने, यति होइन। तर यहाँ त के हो भने जसरी हार्नै हुँदैन भन्ने, हार्नै हुँदैन भने यो त त्यसो भने त निर्वाचनै नगरे भइगयो नि, टिको लगाइदिए भइगयो नि। यहीँबाट निर्वाचन आयोगमा खर्दार छँदैछन् थुप्रो। एउटा चाहिँ त्यो प्रमाणपत्र बना भन्ने हो, सही छाप ठोक्ने हो, अदालत छँदैछ, त्यहाँ जान्छ। त्यहाँ आफ्नो पार्टीको न्यायाधीश राखिसकेकै छ, प्रधान न्यायाधीशलाई निलम्बनमा पठाइएकै छ, सदर भयो भनिदिने कुरो सिद्धियो। तपाईँले देख्नु भएन गभर्नरको केसमा अन्तरिम आदेश जारी गर्यो, आइजीको केसमा जारी गर्यो त? 11 महिना सिनियर छ नि त त्यो मान्छे त। खै त अब त्यो रुन्चे एआइजीले के भन्यो, यो निर्णय, यो आइजीको निर्णय त मेरो मृत्युभन्दा पनि खतरनाक, त्यसरी भन्दा पनि कोही सुन्ने पट्टिले छ, कसले सुन्छ त्यो कुरा? भनेपछि यो त हुन्छ वर्गीय राज्यमा आफ्ना चट्टाबट्टा आफ्नो वर्गको पक्षपुष्ट त गरिन्छ, तर यसले कस्तो सन्देश छोड्छ भन्ने मात्रै प्रश्न हुन्छ। त्यसकारण त्यहाँ कसले जित्छ कसले हार्छ भन्ने कुरा गौण हो। नजिताइ छोडिँदैन, जितिन्छ होइन भने खैर छैन तिमीहरूको भन्ने जुन विधि आयो साथीहरूबाट, त्यो मैले देख्दा विचारणीय हुन्छ। त्यसले कस्तो सन्देश छोड्छ र यसबाट राजनीतिले कस्तो कोर्स लिन्छ भन्ने चाहिँ मैले देखेँ टिका टिप्पणीको विषय हो। उनको हार्ने जित्ने कुरा त मैले देख्दा कुनै, त्यसै पनि त्यहाँका मान्छेको भनाइ के छ अरे भने हामीले जति मत हाले पनि नहाले पनि विजय भइसक्यो रेणु दाहालको, त्यसो पनि किन चुनाव गर्नु पर्यो त? चुनाव नगरे भइगयो नि त, टिको लगाइदिए भइगयो नि त। यो सब किन गर्नु पर्यो तामझाम? त्यो चाहिँ प्रश्न हो। बाँकी भन्ने त बाई प्रोडक्ट हुन्। त्यो रिजल्टलाई हामीले कहिले पनि ध्यान दिनु हुँदैन, कारणलाई नै हामीले ध्यान दिनुपर्छ। यसमा नियति भन्दा पनि नियतको कुरा हुन्छ, कुन नियतले त्यो कुरा भनिँदैछ। अब डाक्टर साहब यति हुँदै पनि, यस्तो गर्दै पनि, यति राज्य संयन्त्रका सबै हत्कण्डा अपनाउँदाखेरि पनि कथम कदाचित अपेक्षाकृत नतिजा आइदिएन भने यो गठबन्धनभित्र एक आपसमा धोकाधडीका कुरा, घात प्रतिघातका कुरा लिएर ती भाँडभैलो मचिने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न? छैन त्यस्तो सम्भावना, किनभने यिनीहरू अवसरवादी हुन् र अवसरको लागि यिनीहरूले यो गरेको हो। अनि एकअर्कामा मुखामुख गर्छन् र तै चुप मै चुप हुन्छन्, यिनीहरू अगाडि बढ्छन्, किनभने यिनीहरूसँग अर्को विकल्प छैन। केही गरी केपीओलीलाई ठेगान लाउन उनीहरू सफल भए भनेदेखि ल जनताले प्रतिगामीलाई किनारा लगाइदिए, अब थप उपलब्धिको लागि अगाडि जाने हो भन्छन्। भनेकै छ त प्रचण्डले, यो गठबन्धन रेणुको पक्षमा आयो भनेदेखि 15-20 वर्ष पनि जान्छ भनेपछि क्रान्ति, सर्वहारा, जनयुद्ध भन्ने त गोलखडी गइहाल्यो। योको लागि उनीहरूले गठबन्धन पनि त्यसको लागि गरेको, सबै राजनीति पनि त्यसको लागि गरेको, यो कुरा कबुल गर्न उनीहरू तत्पर हुन्छन् कि हुँदैन? त्यहाँभित्र निष्ठावान इमान्दार कार्यकर्ताहरू छन् भने उनीहरूलाई कस्तो लाग्छ? हामीले बुझेसम्म त कम्युनिस्ट पार्टीले सिंहदरबारलाई प्रयोग मात्रै गरेको हो, हामी त्यो बुझ्थ्यौँ। कति माओवादीहरूमा अहिले पनि भ्रम होला, सायद हामीले त्यसैको लागि जनयुद्ध लड्यौँ, त्यसैको लागि शान्ति प्रक्रियामा आयौँ, त्यसैको लागि विजयी बन्यौँ, सिंहदरबार छिर्यौँ। के हो त कुरा? इतिहासले त यसको उत्तर खोज्छ होला नि त। हो ती मान्छेप्रति चाहिँ मलाई थोरै सहानुभूति जान्छ। अब यिनीहरू त सत्ताखोर हुन्, सत्ताका लागि यिनीहरू जे पनि गर्छन्, यिनीहरूलाई केही छुँदैन, हारे पनि केही हुँदैन, जिते पनि केही हुँदैन। यिनीहरूलाई यिनीहरू आफ्नो बाटोमा अघि हिँडिरहन्छन् र आउने सङ्घीय निर्वाचनसम्म फाँडो गरेर अगाडि जाने भन्ने यिनीहरूको हिसाब हुन्छ। जिते पनि त्यही हुन्छ, हारे पनि त्यही हुन्छ। यही गठबन्धनले पक्का छ त्यो। यो नतिजापछि चाहिँ जस्तो रघुपन्तले त भने वामपन्थी अथवा एमाले माओवादी एक हुन्छन् भन्ने खालको कुरामा, प्रचण्डले चितवनमा दिएको अभिव्यक्तिमा पनि कथम कदाचित रेणु दाहालले हारिन् भने मैले हिजो पनि 10-15 वर्ष टिकाउनु खोजेका थिएँ, अब पनि मत दिनु भएन भनेदेखि त फेरि मेरो त उतै लाइन मिल्दो रहेछ अथवा वामपन्थी लाइनै मिल्दो रहेछ भन्ने खालको उनको अलिकति त्यो धम्कीपूर्ण त्यो देखिन्थ्यो। मत दिएनौ भने म उता फेरि मिलिदिन्छु है भन्ने, त्यस्तो अवस्था हुन सक्दैन र? होइन, त्यो अब केपी ओलीले त्यसलाई चाहिँ वैधता दिँदैनन्।
केपी ओलीको ढोका सदाका लागि बन्द छ। कमसेकम माकुनेको लागि त छँदैछ, किन उनले मैले सर्पको बच्चा पालेको रहछुसम्म पनि भन्न भएका छन्। माकुनेले चाहिँ केपी ओली वामपन्थी नै होइनन्। अब वामदेव गौतमले मेरो लक्ष्य नै एमालेको विनष्टीकरण भन्ने छ। अब यस्तो बेलामा हुन त अब यिनीहरू एकअर्कालाई जे पनि भन्छन्, जे पनि गर्छन्, विगतै यस्तो छ। तर मेरो विचारमा त्यस्तो सम्भावना धेरै परसम्म छैन, हुँदैन त्यस्तो। नतिजामा जुन सोचेको अपेक्षाकृत नतिजा, हँसिया हथौडामा रुखवालाले भोट हालेनन् भनेदेखि त अनि प्रचण्डले भनेकै छन् नि गतिशील हुने कि अस्थिर हुने भन्नेमा फेरि अस्थिरतातिर त जाँदैन भन्ने। यो जाँदैन, किनभने उनीसँग कुनै विकल्प छैन। अब अहिले भनि नै राखेको छ चितवनका काङ्ग्रेसहरूले त, प्रचण्डजी हाम्रो साथी, हाम्रो अध्यक्ष, हाम्रो नेता चाहिँ सोझो हुनुहुन्छ, तपाईँ फेरि धोका नदिनु होला भनेपछि तिमी त धोकेबाज हौ, तिमीलाई धोका दिनु आइतबार हुँदैन, तिमी चाहिँ हामीसँग सत्तामा हुन्छौ, ओलीसँग गठबन्धन गर्छौ, तिम्रो विगत यस्तो छ, अब यस्तो चाहिँ नगर्देऊ है भनेर रोदन गरि नै राखेका छन् काङ्ग्रेसजनहरूले। तर यसपटक चाहिँ त्यस्तो हुँदैन, किनभने प्रचण्डको जाने ठाउँ काहीँ पनि छैन। उनी यहाँ टाँसिरहन्छन्, काङ्ग्रेससँगै टाँसिरहन्छन्, एक समयसम्म यस्तो भइ नै रहन्छ। अब जनताले अलग थलग बनाइदिए भने अनि चाहिँ के हुन्छ त्यो भन्न सकिँदैन, किनभने माओवादी त त्यसै पनि पहिलो संविधान सभामा 120 त्यो प्रत्यक्ष, दोस्रोमा 28मा आयो, अब अहिले पनि ऊ 50 को वरिपरि नै छ। बाध्य भएर ऊ कहीँ टाँसिन्छ, उसले कि यता टाँसिनुपर्छ कि उता टाँसिनुपर्छ। यो टाँसिनेको लागि त टाँसिनुको केही पनि एउटा निरीह छोरी जस्तो क्या बिचरा अर्का घरमा जाने। हिजो पनि एउटा खबर आइरहेको थियो, मोटरसाइकल नभए बेहुली नै उठाइदिन्न भन्थ्यो एउटाले। हेर त आज छोरी चेलीको अवस्था कस्तो छ। माओवादीको जस्तो डाक्टर मिनेन्द्र रिजालले भनेको एउटा भनाइ आएको थियो, काङ्ग्रेसवालाले मत हालिदिने, माओवादीलाई जिताइदिने, अनि पछि चाहिँ केपी ओलीसँग मिलेर प्रचण्ड प्रधानमन्त्री भयो भने भन्ने कुराहरू पनि आएको थियो लाग्छ। अब हो त्यही चाहिँ काङ्ग्रेसले नै पनि गर्यो भने नि त, हिजो एमसिसीको बेला त त्यो सम्भावना पनि देखा परेको थियो नि त, त्यस्तो भइदिएको भए। त्यस कारण मिनेन्द्र रिजाल जस्तो पढे लेखेको व्यक्तिले एउटा इतिहासमा माइट ह्याभ बिन थ्योरी भन्ने आउँछ, यस्तो भएको भए उस्तो हुन्थ्यो होला, उस्तो भएको भए यस्तो हुन्थ्यो होला भन्ने। तपाईँ केटो हुनुको सट्टा केटी भइदिएको भए म त्यो होइन, राजनीति त फेरि सम्भावनाको खेल भन्छन् नि त। होइन त्यो त यिनीहरूले भनेको त्यो होइन, राजनीतिक सम्भावनाको खेल होइन, राजनीतिक निश्चित विज्ञानको खेल हो यो। यिनीहरूले यी भ्रष्टहरूले मात्रै यो सम्भावनाको खेल भनेर सामान्यीकरण गरेको, राजनीतिक सम्भावनाको खेल होइन, राजनीतिक निश्चित रूपमा विपरीत वर्गबीचको टकराउको खेल हो यो। यसमा निश्चित वर्गको सेवा गरिन्छ। अब नेपाल चाहिँ एउटा वर्गीय राजनीतिमा नभएको र मूल्य मान्यतामा नचलेको हुनाले मात्रै यस्तो लागेको, यो अवसरवादीहरूको बिचौलियाहरूको हातमा भएको हुनाले राजनीतिक सम्भावना खेल, राजनीतिक सम्भावना भन्ने खेल भन्ने जे पनि गर्ने त्यस्तो पनि हुन्छ। त्यो त यिनीहरूले सामान्यीकरण गर्थ्यो, म आउटराइट त्यसलाई निषेध गर्छु र त्यो होइन। राजनीति निश्चित विज्ञानको खेल हो, यो सम्भावनाको खेल होइन यो। तर यहाँ अब स्वार्थअनुसार मिलेर बस यिनीहरू अवसरवादी र अराजनीतिक तत्त्वहरू, यिनीहरू कम्युनिस्ट पनि होइनन्, डेमोक्रेट पनि होइनन्, यिनीहरू क्यारिस्ट हुन् र काङ्ग्रेस मात्रै हुन्। यहाँ चाहिँ काङ्ग्रेसै डेमोक्रेसी हो र डेमोक्रेसी नै काङ्ग्रेस हो भनियो। त्यसो हो भने माओवादी र काङ्ग्रेसको बिचको गठबन्धनको सैद्धान्तिक आधार के हो त? आजको दिनमा दुईटैको राजनीतिक धरातल अथवा सिद्धान्त विचार चाहिँ के मान्यता राख्छ? अब यो अवसरवाद मात्रै हो, यिनीहरूसँग विचार सिद्धान्तको कुरा होइन। उनीहरूले सामान्यीकरण गरेर के गरे भने राजनीतिको व्यवधान भनेको दरबार हो भने दरबारलाई किनारा लगाए, दरबारलाई किनारा लगाए पनि दरबारीय प्रवृत्ति त त्यहाँ देखि नै गयो। त्यसपछि उनीहरूले केपी ओली नै प्रतिगामी हो भन्न भ्याए। केपी ओली प्रतिगामी हो र यस्तो हावादारी कुरा? केपी ओली त स्वेच्छाचारी मात्रै हो। स्वेच्छाचारी शासकहरू हुन्छन्, जहीँ पनि हुन्छन्। ट्रम्प पनि स्वेच्छाचारी थिए, उहाँ युकेका रसियाका पनि स्वेच्छाचारी निर्वाचित भएर आएका हुन्, तर उनको शैली स्वेच्छाचारी छ। त्यस कारण केपी ओली स्वेच्छाचारी मात्रै हुन्। केपी ओली कहिले पनि प्रतिगामी होइन। अनेकचोटि भने प्रतिगामी भनेको त नेपालको राजनीतिमा शेरबहादुर हुन्। केपी ओली त प्रतिगमनको विरुद्ध 14 वर्ष जेल बसेका छन् बिचरा। मान्छेलाई भयभरिको आरोप लगाउनु पर्यो, हुँदै नभएको आरोप लगाइदिने। त्यो सुरेन्द्र केसी दरबारिया भने जस्तो यहाँ कमल थापा दरबारिया हुन सक्दैन, सुरेन्द्र केसी दरबारिया हुन सक्छ?
यो त डेढ अक्कलीले लाल बुझकडहरूले भन्ने कुरा हो, हुनै सक्दैन, त्यो होइन। त्यस कारणले राजनीति सम्भावनाको खेल होइन, राजनीति निष्ठा र इमान्दारिताको खेल हो। जब तपाईँ निष्ठा र इमान्दारिता गुमाउनुहुन्छ भने अनि सम्भावनाको कुरा आउँछ। यो निष्ठा गुमाएर संशय आशंका बीच अनि डाक्टर साहबले योभन्दा अगाडि भन्नुभयो जस्तै सर्प बिच्छी र भ्याउताको कुरा हुन्छ। त्यस कारणले यो सम्भावनाको खेल होइन, यो चाहिँ नियमको खेल हो, यो समाज विकासको नियमको खेल हो। यो तपाईँको इच्छाअनुसार चल्दैन। तपाईँले आफ्नो भाग्यको निर्धारण तपाईँ गर्न त सक्नुहुन्छ, तर त्यो तपाईँको इच्छाअनुसार हुँदैन। तपाईँले सन्तान उत्पादन त गराउन सक्नुहुन्छ, तर छोरो जन्माउने कि छोरी जन्माउने त्यो तपाईँको हातमा छैन। त्यस कारणले तपाईँले आफ्नो भाग्यको निर्कोल त तपाईँ गर्न सक्नुहुन्छ, तर तपाईँको इच्छाअनुसार होइन। तपाईँ भोलि के हुनुहुन्छ? त्यसो भए यो समग्रमा यो चुनावी नतिजा पनि नेताहरूले जसलाई जे जस्तो आरोप लगाए पनि उनीहरूको हातमा छैन, मतदाताकै हातमा छ होइन त? होइन, सिद्धान्त त छ तर व्यवहारमा छैन। फेरि त्यसैले भनिसके जसरी पनि जित्नुपर्छ, जितिन्छ। त यसको मतलब तपाईँले भनेको कुरा यहाँ लागु हुन आउँदैन। तर सिद्धान्त त यो चाहिँ हो के भने चुनाव निष्पक्ष हुनुपर्छ, निर्भय हुनुपर्छ। त्यसमा दायाँ बायाँ भयो भने त्यसलाई चाहिँ वास्तविक अभिमत मानिँदैन। अब तर तपाईँ जबरजस्त जस्तो भन्नु न, माधव नेपाल रेणुकै विजय कसरी भएको यही भन्नु न ल। चितवन गणतन्त्रले जिताएको हो र रेणुलाई, माधव नेपाललाई प्रधानमन्त्री हुने मतादेश हो र, मतलब प्रधानमन्त्री हुने हैसियत दिएको थियो र नेपाली काङ्ग्रेसलाई सरकारमा बस्ने मतादेश हो र के अर्थ भयो त निर्वाचनको? यसै कारण राजनीति सम्भावनाको खेल भनेको यिनीहरूले, जुन चाहिँ होइन, गलत कुरा हो। हामीले यो गलत सन्देश, गलत भनाइको चाहिँ पक्ष पोषण पनि मैले त गर्नु हुँदैन। हुन्छ डाक्टर साहब, यो विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु। ल हस्, धन्यवाद।